For a certain frequency table, the mean was found to be 1.46 equal to 1.46 with 200 total frequency. भनेको total number of observation n equal to 100 sorry 200 रहेछ भने अब यसबाट हामीले we have to find the missing frequencies. त्यहाँ दुईवटा missing frequency दिएको छ late missing frequencies of 1 and 2 are A and B respectively. फर्स्टमा यो सपोज गरौँ है सपोज गरिसकेपछि अब हामीले टेबुलर फर्मेट त्यो क्वेसनमा दिएको अनुसार फिल गर्छौँ अब नम्बर अफ incidents रहेको छ number of days number of accidents 0 1 2 3 4 5 0 1 2 3 4 5 छ भने number of days चाहिँ 0 accident हुने 46 accident 1 हुने चाहिँ थाहा छैन 2 हुने पनि थाहा छैन दुईवटा मिसिङ दिएको छ अरु बाँकी 25 1 र 5 25 1 र 5 यसरी दिएको छ तर यो जुन 1 भन्ने भ्यालु छ नम्बर अफ एक्सिडेन्ट 1 हुने यसको लागि मिसिङ फ्रिक्वेन्सी के भनेर सपोज गरिया छ ए र 2 को लागि चाहिँ बी सपोज गरिया छ मैले डाइरेक्टली यो क्वेशन मार्क नलेखेर ए र बी भनेर डाइरेक्टली लेख्न पाइन्छ यसमा किनभने हामीले अलरेडी के गरिसकेका छौं सपोज गरिसकेका छौं हो ल अब नम्बर अफ डेज भनेको यो के हो फ्रिक्वेन्सी एफ हो भने नम्बर अफ एक्सिडेन्ट चाहिँ के हो भेरिएबल यो भेरिएबल र यो चाहिँ फ्रिक्वेन्सी हो अब हामीलाई गिवन के छ भनेर हेरौं एउटा मीन दिएको छ भने अर्को टोटल नम्बर अफ अब्जर्भेसन n दिएको छ दुईवटा अननोन भ्यालुहरु फाइन्ड गर्नको लागि क्याल्कुलेट गर्नको लागि हामीलाई कतिवटा इक्वेसन चाहिन्छ दुईवटा इक्वेसन चाहिन्छ दुईवटा इक्वेसन भएन भने हामीले दुईवटा मिसिङ भ्यालुहरु फाइन्ड गर्न सक्दैनौं त्यो दुईवटा इक्वेसन केबाट बनाउने भन्दा गिवन भ्यालु के छ त्योबाट दुईवटा इक्वेसन बनाउन सक्छौं हामीले जस्तो यसमा हेर त फ्रिक्वेन्सी को टोटल रियल गिवन भ्यालुहरुलाई दिएर गर्दाखेरि अथवा हामीले सपोज गरेको यो टर्महरु छ यो सबैलाई टोटल गर्दाखेरि n इक्वल टु कति हुन्छ टोटल नम्बर अफ अब्जर्भेसन यहाँ टेबलबाट कति आउँछ हेर त यो एक्चुअल टेबलबाट कति आउँछ र हामीलाई गिवन कति छ त्यो दुईटा कम्पेयर गर्नु यो पनि नम्बर अफ टोटल नम्बर अफ अब्जर्भेसन हो र यो पनि टोटल नम्बर अफ अब्जर्भेसन हो है दुईटाबाट दुईटालाई हामीले के गर्न सक्छौं इक्वेट गर्न सक्छौं यो टोटल गरेर त 25 + 5 30 40 plus 77 huh? 77 plus a plus 77 plus a plus b now n को भ्यालु टोटल नम्बर अफ अब्जर्भेसन यहाँ हामीले सपोज गरेको टेबलमा चाहिँ 77 plus a plus b छ तर गिवन चाहिँ कति छ फेरि 200 छ भनेको मतलब यो भ्यालु त सेम हो नि है एउटै भ्यालु हो त्यो भएर 77 plus a plus b equal to कति हुन्छ 200 हुन्छ द फर्स्ट इक्वेसन हामी यसरी लेख्छौं n equal to 200 हामीलाई गिवन छ है मैले यो माथिको मेटाइदिए है n equal to कति छ 200 बट n को भ्यालु चाहिँ यहाँ कति छ 77 plus a plus b equal to 200
त्यो 9 भनेर लेखौँ न और यसबाट हामीले ए और बी कुनै एउटा अननोन भ्यालुलाई अर्को अननोन भ्यालुको टर्ममा लेख्दिउँ है भनेको ए और बी को भ्यालु यहाँबाट हामीले क्याल्कुलेट गरौँ बी को भ्यालु मैले यहाँ है बी इक्वल टु 200 माइनस 77 माइनस ए हुन्छ और बी इक्वल टु 200 माइनस 77 गर्दा त कति हुन्छ 1 2 3 123 123 minus 123 sir यो चाहिँ फर्स्ट इक्वेसन भयो त्यसपछि हामीलाई गिवन भ्यालु 200 थियो 200 बाट एउटा इक्वेसन बन्यो अब नेक्स्ट हामीलाई दिएको के छ मीन मीन दिएको छ अगेन हामीलाई अर्को के थाहा छ भन्दा fx अपन n गर्यो भने मीन आउँछ नि मैले यहाँनिर साइडमा यता गरे एउटा कोलम यसमा थप्नु पर्छ है fx को लागि मैले यसैलाई म्यानेज गर्छु यसले चाहिँ साइडमा थप्नु अब हामीले चाहिने भनेको मीन को लागि फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ मीन को फर्मुला हामीलाई थाहा छ मीन x बार इक्वल टु समेसन fx अपन n यही हो कि हैन फर्मुला अब fx चाहिने भयो टेबलबाट fx गरौँ n को भ्यालु यहाँ सधैं छ है र गिवन पनि छ एउटा भ्यालु राख्ने हो अब f into x गरेर यता राख्ने f यो भयो x यो भयो f into x गरेर यहाँ राख्ने अनि टोटल गर्ने समेसन fx भनेको नि त्यसलाई टोटल गरेर f into x 56 into 0 कति भयो 0 a into 1 a b into 2 2b 25 into 3 75 1 into 4 4 5 into 5 20 यसरी आयो fx अब 104 plus a plus टोटल गर्ने 100 plus 2b fx लाई के गर्नु पर्यो टोटल गर्नु पर्यो टोटल fx कति हुन्छ सर एकचोटी ओरली भन्दिनु लाइट गएर बुझ्नै सकिन अब यहाँनिर चाहिँ मीन को भ्यालु दिएको छ मीन को लागि फर्मुला समेसन fx by n छ त्यो समेसन fx by n को लागि हामीले fx भन्ने एउटा कलम बनाउनु पर्यो समेसन को लागि त्यो भएर fx को लागि मैले कलम एउटा बनाए f यहाँ छ x यसमा छ फ्रिक्वेन्सी र भेरिएबल f into x गरेर यहाँ राखेको 46 into 0 यो भयो a into 1 a b into 2 2b यसरी यो into यो दुईटा कलमहरु मल्टिप्लाई गरेर यहाँ समेसन fx कति आयो सिग्मा fx कति आएको छ 104 plus a plus 2b 104 plus a plus 2b a plus यो 2 लाई चाहिँ एड गरेको छैन नि यसमा हैन ने गरे छैन सर 2b मात्रै लेखेछ सेपरेट लेखेछ हो यहाँनिर मैले हिजो पनि तिमीलाई भनेको थिएँ यो प्रब्लम आउन सक्छ के त्यसैले ल अब यो fx यसमा राखेर मीन भ्यालु हामीलाई अलरेडी थाहा छ कति 1.46 इक्वल टु समेसन fx भनेको 104 plus a plus 2b अपन n को भ्यालु कति छ 77 plus a plus b छ तर यो a plus b कै टर्ममा राख्यो भने अलिकति के हुन जान्छ यो क्याल्कुलेसन सिम्प्लिफिकेसन यो सल्भ गर्दाखेरि अलिकति लेन्दी हुन्छ प्रोसेस है त्यो भएर n को भ्यालु त हामीलाई 200 भने न्यूमेरिकल फर्ममै छ नि यही राख्दियौ यो नराखौँ यसमा राख्यो भने अलिकति लामो हुन्छ फेरि क्याल्कुलेसन है
भएर यहाँ कति लेख्न पाइन्छ हामीले 200। अब यसलाई सल्भ गर त 200 into 1.46 गरेर कति हुन्छ 292. 292 equal to 104 plus a plus यो 2b मा b को भ्यालु चाहिँ हामी कहाँबाट राख्दियौ इक्वेसन फर्स्ट बाट राख्दियौ है यहाँबाट हामीले b को भ्यालु यसमा राख्दियौ भने a मात्रै बाँकी रहन्छ सल्भ गर्नु पर्ने a र b को भ्यालुमा a को भ्यालु आउँछ 2 into 1 2 3 minus a यसभन्दा पछाडिको क्याल्कुलेसनमा यो क्याल्कुलेसन है or 292 equal to 104 plus a plus यो 123 into 2 गर्दा कति हुन्छ 246 minus 2 a को भ्यालु फाइन्ड गर्ने हो हामीले 292 यसो गरौँ है यसलाई यो दुईटा एड गरौँ यो 2a minus a गर्दा minus a हुने भयो plus 350 हुन्छ यो ल a को भ्यालु चाहिँ कति आयो 58 अब इक्वेसन फर्स्टमा a को भ्यालु सब्स्टिट्युट गर्दिने भने इक्वेसन फर्स्टमा के छ हेर त b equal to 1 2 3 minus a भन्ने छ यसमा मैले 58 राख्दिनु कति हुन्छ यो 65 therefore one र 2 को मिसिङ फ्रिक्वेन्सी कति कति रहेछ 58 and 65 respectively ल यो चाहिँ मिसिङ फ्रिक्वेन्सी फाइन्ड गर्ने प्रोसेस